हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय भक्तवृन्द, हार्दिक नमन। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि यहाँहरूका समक्षमा अत्यन्त परम पावन श्री स्वस्थानी परमेश्वरीको व्रतकथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र हाम्रो कार्यक्रमका विषयमा कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आउनुहोस् कथालाई प्रारम्भ गरौँ र स्वस्थानी व्रतको यो समयमा, यो पुण्यमय समय अवधिभरि नै यहाँहरूलाई हामीले श्री स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गराउने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिले पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ प्रथमोऽध्यायः। परापूर्वकालमा पौराणिक समयमा समस्त मुनिहरूमा अत्यन्त श्रेष्ठ हुनुभएका, अत्यन्त ख्यातिलाई प्राप्त गर्नुभएका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रममा अत्यन्त तपस्यामा लीन भएर बसिरहनु भएको थियो। एक दिन आफ्नो वाहनमा चढेर स्कन्दकुमार टुप्लुक्क त्यहीँ आइपुग्नुभयो। आइपुगिसके पछाडि अगस्त्य नाम गरेका मुनिले देखेर सम्मानका साथमा के गर्नुभयो, आसनमा बसालेर अत्यन्त स्वागत सत्कार गर्नुभयो। यसरी महनीय जनको उपस्थिति भइसकेपछि, स्वागत र सत्कार गरिसकेपछि अगस्त्य नाम गरेका मुनिले कुमारजीलाई अत्यन्त नम्र बाणीमा प्रश्न गर्नुहुन्छ। हे कुमारजी, यो संसारको सृष्टि कसरी भयो? यो संसारको सृष्टिको विषयमा मलाई अत्यन्त सुन्ने इच्छा भइरहेको छ प्रभु। यो संसारको सृष्टिको विषयमा हजुरले मलाई बताइदिनु पर्यो।
यसरी प्रश्न गरिसकेपछि हजुरले मेरो उपरमा कृपा गरेर यो कुरालाई बताइदिनु पर्यो प्रभु भनिसकेपछि अब कुमारजीले अगस्त्य नाम गरेका मुनिलाई सृष्टिको क्रम बताउन सुरुवात गर्नुभयो। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ। वहाँबाट शक्तिको उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त अर्थात् प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता अथवा मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति नाम गरेको पद छ। उसभन्दा पर विद्या नाम गरेको पद छ। विद्या नाम गरेको पद भन्दा पनि पर प्रतिष्ठा नाम गरेको पद छ। त्यहाँ भन्दा पनि पर निवृत्ति नाम गरेको पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यो संसारको सृष्टि हुन्छ उसको उल्टो रीतिले के हुन्छ? संहार हुन्छ, संसारको विनाश हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई पनि लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। तर पनि जुन अव्यक्तले गर्दा जगतमा 5 कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त अर्थात् प्रकृति र जीव अर्थात् सबैमा अथवा सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन अथवा आत्माको त्यो प्रकारको स्थान छैन। अर्थात् यी दुईले तिनलाई बताउन सक्दैनन्, बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ईश्वर चाहिन्छ। अर्थात् त्यो चलाउनका निम्ति अत्यन्त ज्ञानले युक्त हुनुभएका परमेश्वरको आवश्यकता पर्दछ। बुद्धिमानहरू कारण नभई कार्य हुँदैन भन्दछन्। हे मुनि, त्यसैले कार्य भइसकेपछि कारण पनि हुन्छ, अर्थात् कार्य भएपछि कारण अवश्य हुन्छ। जस्तो कि कपडा भइसकेपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। त्यसैले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् भगवान ईश्वर। ती अनादि अर्थात् कसैबाट नजन्मने पुरुष सर्वशक्तिमान अर्थात् जे पनि गर्न सक्नेछन्। अल्पज्ञहरू यो मतलाई मान्दैनन्। सृष्टिको आरम्भदेखि नै यो यस्ता प्रकारले के हुन्छ? सृष्टिको आरम्भदेखि नै लिएर संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधा भागलाई परार्ध भन्दछन्। जब दुवै भाग बित्दछ तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथमा लिई आत्मामा माकुराले जालो गुटमुटाए लिएर अथवा भनौँ माकुराले जालो गुटमुटाएर लिए जस्तो गरेर मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व रज तम यी 3 गुण स्वरूप परिमाणमा घटी बढी नभइकन समान रूपले रहन्छन्। गुणको समान तमोमय हुनाले यिनीहरू अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैँ छन्। फरक गरी थाहा हुँदैनन्। यसैले जगतको नजानिने बखतमा उनै माहेश्वरी रातमा स्थिति गरी रात बितिसकेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथमा उनमा प्रवेश गरेर प्राणीको उत्पत्ति गर्ने उद्देश्य अथवा इच्छा हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्तदेखि सबै प्रकारको सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक प्रकारको संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अध्वपति भनेर भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण तथा अनौठा परमात्मालाई बारम्बार प्रणाम छ, बारम्बार नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहङ्कार 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म उत्पन्न हुन्छ।
क्रमैले विशेष सम्मका विकारबाट रुद्र विष्णु ब्रह्मा यी तीनै देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टनाम गरेका सिद्धिहरूको उत्पत्ति भयो। उत्पत्ति, पालन र नाश यी तीन कर्म ती तीनवटा ब्रह्मा विष्णु महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भएर परस्पर मिलेर शक्ति धारण गरे परस्परको शक्तिलाई बढाउँदछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। त्यसैले उनको सामर्थ्य धेरै र थोरै भन्ने हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरूले मात्र भन्दछन्। त्यसैले त्यो अज्ञान रूप भनेको राक्षस अर्थात् पिशाचत्व हुन्छन्। तिनै ब्रह्मा काल रूप अनि पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरेर ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा अर्थात् सबमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति, पुरुष ब्रह्मा विष्णु रुद्र शिव अर्थात् कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि अर्थात् महत्तत्वको उत्पन्न भयो। महत्तत्वका क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा अर्थात् महाभूतका साना भाग आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता पंच महाभूतहरू उत्पन्न भए। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई थरीका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गरी 10 र 11औं श्रेष्ठ इन्द्रिय मन। तामस अहंकारबाट उत्पन्न भएको शब्द तन्मात्रा हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी पञ्चमहाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। त्यसैलाई पुरुष अथवा प्राणी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म अनि अज्ञान, अवैराग्य, अनैश्वर्य अथवा भनौँ त्यस्ता प्रकारका गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा जस्तो प्रकारको छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको हुन्छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्माका 3 स्वभाव छन्, सत्व, रज र तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनेर भनिन्छ। त्यसै कारणले 3 अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण र विष्णुत्वमा केवल सत्व स्वरूप मात्रै रहन्छ। यस्तै प्रकारले गुण बुद्धि 3 प्रकारको हुन्छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारका भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनेर त्यो परमेश्वरलाई चिनिन्छ। 4 प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा अर्थात् नजन्मने हुनाले अज भनेर भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सबै लोक रहन्छन्।
यसको अन्तरमा संसार चन्द्रमा सूर्य ग्रह वायु नक्षत्र सहित स्थित छन् अथवा त्यो प्रकारले स्थिर भएर रहन्छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि महत्ले र महत् प्रकृतिले पनि व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। त्यसैले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छन्। यहाँ व्यक्त सब जगत त्यसरी उत्पन्न भएर अव्यक्तबाट प्रकट हुन्छ। प्रलय कालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषयावस्थालाई सृष्टि भनेर भनिन्छ। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनेर भनिन्छ। यस्तै कोटियौं अण्डले व्याप्त हुनाले प्रधान तल बीचमा माथि तीनै ठाउँमा छ। ती तीनै ठाउँमा ब्रह्मा विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछन्। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए यो सम्पूर्ण सृष्टि अथवा भनौँ सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा के हुन्छ? आत्यन्तिक नाम गरेको प्रलय हुन्छ। यो सबै चेष्टा अप्रमेय अर्थात् जान्न नसकिने कारण परमेश्वरको लीला मात्रै हो। महत्तत्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त अथवा बलवान शुक्ल रक्त कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिले आदिकालमा 8 विकार उत्पन्न गरेर अन्त्यकालमा गुप्त पार्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो जुन महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनेर भनिन्छ। फेरि उत्ति नै ब्रह्माको अर्को समय छ, त्यसको अन्तमा संहार हुन्छ। उनै आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नको प्रयोजन पोके नै छ र त्यसैले पृथक पृथक गरेर भनिरहनु परेन। जो अनेक समयमा कोटियौं कल्प छन् तीनमध्ये श्रेष्ठ एउटा पद्म नाम गरेको कल्प छ, अर्थात् जो कमलबाट उत्पन्न भएको कल्प हो। अब आउने अध्यायमा मैले तिमीलाई पद्म कल्पको विषयमा वर्णन गर्नेछु भनेर कुमारजीले अगस्त्य नाम गरेका मुनिलाई विस्तारपूर्वक सृष्टिको क्रमका विषयमा बताउनु भयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां प्रथमोऽध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् कथाको अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी दिव्यार्पणमस्तु।